नमस्ते। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। कुनै पनि देशको विकास र समृद्धिका लागि युवाको भूमिका महत्त्वपूर्ण हुन्छ। युवा देशका मेरुदण्ड हुन्। तथ्याङ्क अनुसार नेपालको कुल जनसङ्ख्याको 40% भन्दा बढी हिस्सा युवाहरूले ओगटेका छन्। तर विडम्बनाको कुरा, प्रति वर्ष 5 लाख भन्दा बढी युवाहरू अवसरको खोजीमा विदेशिने गर्दछन्। दर्शकबिन, युवाहरूलाई एउटा सक्षम नागरिक बनाउन र देशभित्र उनीहरूलाई सम्भावनाहरू देखाउन अवसरहरू दिनको लागि र एउटा देशलाई समृद्धि र विकासतर्फ उन्मुख गर्नको लागि राष्ट्रिय युवा परिषदको गठन भएको छ। दर्शकबिन, हामी यस कार्यक्रम मार्फत राष्ट्रिय युवा परिषदका गतिविधिहरू र सफल युवाहरूका कथाहरू समेत क्रमशः चर्चा गर्दै लानेछौँ। तर आज भने राष्ट्रिय युवा परिषद सम्बन्धीको यो पहिलो श्रृङ्खला सुरुवात गर्ने अनुमति चाहन्छौँ। नेपाल सरकारद्वारा जारी राष्ट्रिय युवा नीति 2072ले राष्ट्रको विकासका लागि समाजका सबै क्षेत्रमा युवाहरूको अर्थपूर्ण सहभागिता सुनिश्चित गर्न जोड दिएको छ। त्यसैगरी युथ भिजन 2025ले युवाको क्षमता विकास, उद्यमशीलता र नेतृत्व विकास मार्फत स्वदेशमै रोजगार र स्वरोजगारका अवसरहरू सिर्जना गर्दै दिगो आर्थिक सामाजिक समृद्धि हासिल गर्ने कार्यक्रम अगाडि सारेको छ। यस सन्दर्भमा आम युवालाई उपयोगी सूचना, जानकारी, अवसर तथा नेपाली युवाका सफलताका कथाहरू प्रसारण गरी युवालाई आफ्नो अधिकार र कर्तव्यप्रति सजग र जागरुक बनाउने उद्देश्यका साथ युवा तथा खेलकुद मन्त्रालयको पहलमा यसै वर्षबाट राष्ट्रिय युवा परिषद मार्फत एनटिभीबाट विकास र समृद्धिमा युवा कार्यक्रम प्रसारणको शुभारम्भ हुन लागेको छ। युवा लक्षित टेलिभिजन कार्यक्रम प्रसारण हुन लागेको यस अवसरमा सम्पूर्ण युवा तथा युवा सम्बद्ध सरकारवाला सबैलाई म हार्दिक बधाई ज्ञापन गर्दछु। नेपालमा युवा विकास तथा परिचालनका लागि 2065 सालमा नेपाल सरकारले युवा तथा खेलकुद मन्त्रालयको स्थापना गरेको छ। सो मन्त्रालय गठनसँगै राष्ट्रिय युवा नीति तर्जुमा गरी युवा विकास र परिचालनका विभिन्न कार्यक्रमहरू सञ्चालन हुँदै आएका छन्। यसै मन्त्रालय अन्तर्गत रहने गरी विक्रमसम्म 2072 सालमा राष्ट्रिय युवा परिषदको गठन भएको छ। युवाहरूको समग्र विकासको अवधारणालाई मूर्त रूप दिनका लागि निर्धारित 5 वटा स्तम्भहरूमा केन्द्रित रही आफ्ना कार्यक्रमहरूलाई अघि बढाउने उद्देश्यका साथ युवा परिषदले आफ्ना गतिविधिहरूलाई अघि बढाइरहेको छ। यी 5 स्तम्भहरूमा रहेका छन् गुणस्तरीय र व्यावसायिक शिक्षा, रोजगारी, उद्यमशीलता र सिप विकास, स्वास्थ्य र सामाजिक सुरक्षा, युवा परिचालन, सहभागिता र नेतृत्व विकास, खेलकुद र मनोरञ्जन। नेपालमा राजनीतिक क्षेत्रका र गैर राजनीतिक क्षेत्रका अथवा सामाजिक क्षेत्रमा काम गर्ने युवाहरूले निरन्तर युवा मन्त्रालय, युवा परिषद, युवा आयोग गठन गरेर युवा क्षेत्रमा काम गर्ने युवाको आफ्नै संस्था चाहिन्छ भन्ने कुराको एडभोकेसी गरे। लामो अन्तराल पश्चात युवा यो खेलकुद तथा शिक्षा मन्त्रालयको मातहतमा एउटा युवा सानो शाखा निर्माण गरिएको थियो र क्रमशः त्यो आवश्यकता बोध हुँदै जाँदा युवा मन्त्रालय बन्यो। युवा मन्त्रालय बन्दा पनि युवाको आफ्नै चाहिँ काम गर्ने संस्था बनेको थिएन। त्यसपछि निरन्तर त्यो एडभोकेसी जारी रह्यो र तिनै सडकमा उठाएका युवाहरूका आवाजहरूलाई सम्बोधन गर्ने सिलसिलामा 2000 युवा नीति 2066 निर्माण भयो। त्यसको जगमा टेकेर युवा नीति 2072 बन्यो र त्यसैलाई कार्यान्वयन गर्नको निमित्त भनेर युथ भिजन 2025 निर्माण भयो र त्यसैलाई कार्यान्वयन गर्नको निमित्त एउटा युवा परिषद चाहिँ के अरे ऐन गठन गर्न बनेको ऐन चाहिँ संसदबाट पारित भयो र त्यो ऐन मुताबिक यो परिषद निर्माण भएको छ र त्यसको संरचनामा त्यसको अध्यक्षमा एउटा मन्त्री त्यसको अध्यक्ष रहने, त्यसको कार्यकारी उपाध्यक्षको रूपमा नेपाल सरकारले नियुक्त गर्ने र 8 वटा मन्त्रालयका सचिवहरू यसको पदेन सदस्य रहने व्यवस्था ऐनमा छ। त्यो भनेको अर्थ मन्त्रालय, उद्योग मन्त्रालय, कृषि मन्त्रालय, श्रम तथा रोजगार मन्त्रालय, शिक्षा मन्त्रालय, युवा तथा खेलकुद मन्त्रालय, यसै गरी यो राष्ट्रिय योजना आयोगको सचिवालयको सचिव सहित 8 वटा मन्त्रालयका सचिव यसको पदेन सदस्यको रूपमा रहने
र 4 जना सामाजिक सङ्घ संस्था युवा क्षेत्रमा काम गरेका संस्थाहरूबाट प्रतिनिधित्व गराउने, 15 जना राजनीतिक रूपमा योगदान गरेका तर समावेशी युवाहरूबाट प्रतिनिधित्व गराउने, 6 जना विभिन्न क्षेत्रगत हिसाबले विज्ञान तथा प्रविधि, श्रम, उद्योग, कृषि लगायतका यस्ता विधाहरूबाट प्रतिनिधित्व गराउने गरी यसको 35 जनाको बढी र नेपाल सरकारको सहसचिव, यसको प्रशासन प्रमुख र यो परिषदको सदस्य सचिवको रूपमा रहने गरी 36 जनाको यसको टोटल बोर्डको कन्सेप्ट चाहिँ ऐनले चाहिँ व्यवस्था गरे बमोजिम आज हामीले त्यो बोर्ड कम्प्लिट गठन भइसकेको अवस्था छ। त्यसपश्चात हामीले यसको 75 वटा जिल्लामा जिल्ला युवा समिति गठन गर्ने ऐनको व्यवस्था बमोजिम 60 वटा जिल्लामा जिल्ला युवा समितिका अध्यक्षहरू यसको पहिलो बैठकबाट चाहिँ मनोनयन भइसकेका छन् र हामीले सङ्गठनको संरचना यसको स्ट्रक्चर चाहिँ नेपाल सरकारबाट पारित गराएर आज नेपाल सरकारका उपसचिवले नेतृत्व गर्ने गरी 75 वटै जिल्लामा कार्यालय प्रमुखको रूपमा हामीले उपसचिवहरूलाई खटाइसकेका छौँ र त्यो अब अहिले यति बेला हामी 75 वटै जिल्लामा जिल्ला युवा समितिको कार्यालय स्थापना भइसकेर परिषदको तर्फबाट हामीले दिने अख्तियारी समेत दिएर हामीले जिल्ला पठाइसकेका छौँ र अहिले यति बेला यो बीचको एउटा पिरियडमा यो ऐनको व्यवस्था बमोजिम हामीले अन्तर्राष्ट्रिय युवा दिवस एउटा हामीले भव्यतापूर्वक मनायौँ। त्यसमा चाहिँ 100 भन्दा बढी सामाजिक सङ्घ संस्थाहरू, राजनीतिक क्षेत्रका युवा सङ्घ संस्थाहरू समेत राष्ट्रिय युवा परिषदको छातामुनि रहेर र सम्माननीय राष्ट्रपतिको प्रमुख आतिथ्यमा हामीले अन्तर्राष्ट्रिय युवा दिवस मनाएका छौँ। त्यसमा हामीले यो आत्मनिर्भरता, यो उत्पादनमा आत्मनिर्भरताको विषयवस्तुलाई हामीले प्रमुख फोकसिङ गरेर त्यो नारा समेत सार्वजनिक गऱ्यौँ। त्यसपश्चात हामीले अन्तर्राष्ट्रिय यो गैर आवासीय नेपालीहरूको संस्था एनआरएनसँग समेत सहकार्य गरेर विदेश जाने युवाहरूको फ्लोलाई हेर्दाखेरि वर्षको 5,38,000 युवाहरू नेपालबाट बाहिरिने हामीले डाटा देख्यौँ। त्यो डाटालाई हेरेर युवाहरूको आकर्षण नेपालभित्रै कसरी क्रिएट गर्ने भन्ने कुराको सन्दर्भमा एउटा पोलिसी लेभलको छलफल अन्तर्क्रिया गर्नुको निमित्त र अन्तर्राष्ट्रिय एउटा सम्मेलनको हामीले आयोजना गऱ्यौँ र राष्ट्रिय युवा परिषद, मन्त्रालय र गैर आवासीय नेपाली सङ्घलाई हामीले त्यसमा चाहिँ मूल आयोजक युवा परिषद भए पनि अरूलाई पनि आयोजक बनाएर हामीले त्यो कार्यक्रम सम्पन्न गऱ्यौँ र त्यसमा हामीले एउटा ठुलो बहस प्रारम्भ गरेका थियौँ र त्यसमा उद्यमशीलता, रोजगारी, व्यावसायिक शिक्षाको गुणस्तरीयता र यसको व्यावसायिकता, युवा स्वास्थ्य र सामाजिक सुरक्षा, युवा नेतृत्व विकास, सहभागिता र परिचालन, युवा उद्यमशीलता र रोजगारी, सिप विकास र युवाका लागि खेलकुद र मनोरञ्जन, विशेष गरी 5 वटा यसले परिकल्पना गरेका यसका बेस आधारलाई मध्यनजर गर्दै ती विषयवस्तुहरूमा हामी कसरी अगाडि बढ्न सक्छौँ त भन्ने कुराको पोलिसी लेभलको एउटा कार्यक्रमिक लेभलको पोलिसी दुईटै विषयवस्तु आउने गरी हामीले त्यसको बहस गरायौँ। त्यो बहसको निष्कर्ष हामीले सार्वजनिक गरिसकेका छौँ र हाम्रो त्यो रिपोर्ट तयार भइसकेको अवस्था छ। त्यसपश्चात हामीले यो कर्मचारीको सेट जब आइसकेपछि, हामीले प्राप्त गरिसकेपछि, हामीले जिल्लामा खटाइसकेपछि हामीले प्रदेशको 7 वटा प्रदेशमध्ये 4 वटा हामीले कार्यक्रमको केन्द्रितमा गऱ्यौँ र त्यो अभिमुखीकरण कार्यक्रमको रूपमा हामीले 1 नम्बर र 2 नम्बर प्रदेशको विराटनगरमा, 3 नम्बर प्रदेशको धुलीखेलमा र 4 र 5 नम्बर प्रदेशको पोखरामा र 6 नम्बर र 7 नम्बरको धनगढीमा हामीले त्यसको अभिमुखीकरण कार्यक्रमको चाहिँ प्लानिङ गऱ्यौँ। आफ्नो स्थापनाकालदेखि नै तदारुकताका साथ आफ्ना गतिविधिहरूलाई राष्ट्रिय युवा परिषदले अघि बढाएको छ। तर यसका निम्ति थुप्रै चुनौतीहरू पनि पक्किरहेका छन्। कहीँ यो योजना आकाङ्क्षी मात्र हुने त होइन, यो प्रश्न हामी सामु रहेको छ। आकाङ्क्षी त अवश्य नै हो, तर यो कार्यक्रम सफल भयो भने हामीले यो देशलाई बनाउन सक्छौँ, युवाहरूलाई नेपालभित्रै सम्भावना देखाउन सक्छौँ, नेपालकै माटोभित्र, नेपालकै पर्यटनभित्र, नेपालकै कृषिभित्र, जडीबुटी वनभित्र, ऊर्जाभित्र, यो सबै क्षेत्रभित्र, खनिजभित्र हामी मान्छेको जीवन चल्न सक्ने एउटा सम्भावना देखाउन सक्छौँ। यदि यो सफल हुन सकेन भने फेरि एकपटक हामीले एउटा ठुलो असफलता बिहोर्नु पर्छ। नेपाल सरकारले यति बेला युवा परिषदलाई 32 करोड पैसा विनियोजन गरेको छ प्रशासनिक र विकास खर्च गरी। त्यो पैसालाई हामीले परिणाममा कसरी देखाउन सकिन्छ भनेर पैसा प्रशासनिक हिसाबले खर्चको मात्र हिसाबले होइन, युवाले गरेको काम अलिक पृथक ढङ्गले हामी परिणाम दिने गरी
पैसाभन्दा पनि कामकै एउटा चाहिँ मान्छेलाई देखाउन सकिने गरी त्यो कामको हामीले थालनी गरेका छौँ र त्यसको प्लान गरिरहेका छौँ। हामीले नेपाल सरकारले छुट्याइएको हामीले हाम्रो प्लान हाम्रो प्रस्ताव अनुसार दिएको बजेटमा अहिले हामीले 1 वडा 10 युवाको कार्यक्रम हामीसँग रहेको छ। एउटा विशेष र युवा परिषदको मेजर प्रोग्रामको रूपमा हामीले त्यसलाई लिएका छौँ। त्यो पैसा हामीलाई दिएको यो 1 वडा 10 युवाको कन्सेप्ट हामीले अगाडि सार्यौँ, तर हामीसँग त्यो टोटल त्यो सबै इकाइमा पुग्ने हाम्रो स्ट्रेन्थ थिएन। यो पहिलो वर्ष भएको हुनाले 1 निर्वाचन क्षेत्र 1 वडामा 1 वडा 10 युवाको कार्यक्रम चाहिँ अहिले पाइलट प्रोजेक्टको रूपमा हामीलाई दिएको छ। त्यो कार्यक्रम भनेको कस्तो भने हामीले त्यसलाई पहिले चाहिँ अनुदानको रूपमा दिने चलन पनि रहेछ। अब हामीले त्यसलाई अनुदानबाट युवाहरूको उद्यमशीलता विकास गर्न सकिने देखेनौँ। नदेखेपछि हामी त्यसलाई एउटा यस्तो कन्सेप्टमा लाने हामीले प्लान गऱ्यौँ। 5 लाख पैसा दिने त्यसको कन्सेप्ट छ। पहिलो वर्ष दिने, दोस्रो वर्ष सपोर्ट गरिदिने, तेस्रो वर्ष 20% रिटर्न गराउने, चौथो वर्ष 30% रिटर्न गराउने र 5औं वर्ष कम्प्लिट रिटर्न गराउने र 5 वर्षसम्मको प्रोजेक्ट निरन्तर जान पर्यो। युवाहरू व्यवसायी रूपमा सफल पनि हुनु पर्यो। राज्यको साउँ फिर्ता गर्नु पर्यो। ब्याज अनुदान राज्यले दिन पर्यो। त्यसमा कुनै कोल्याटरको आवश्यकता हामीले महसुस गरेनौँ र हाम्रो प्रस्ताव बमोजिम शैक्षिक प्रमाणपत्रको आधारमा त्यसलाई हामी त्यो 5 लाख रुपियाँ लोनको रूपमा हामीले प्रवाह गर्नेछौँ र त्यो रिटर्नेबल अथवा रिफन्डेबल रिभल्भिङ फन्डको रूपमा रहनेछ। तर हाम्रो कन्सेप्ट यो 5 वर्ष 6औं वर्षमा पुग्दाखेरि यो पैसाको रिफन्ड भएको पैसाले अर्को नयाँ प्रोजेक्टको लागि हामी दिन पुग्छ। राज्यको लगानी घट्दै जान्छ र यो प्रोजेक्टमा रिटर्न भएको पैसाले नयाँ प्रोजेक्टहरू लन्च गर्दै जान सकिन्छ भन्ने कन्सेप्ट हामीले यसलाई त्यो रूपमा अगाडि सार्न खोजेका छौँ। यस वर्ष 1 निर्वाचन क्षेत्र 1 वडा, अर्को वर्ष 1 गाउँपालिका या नगरपालिका एउटा वडा, अर्को वर्ष 1 गाउँपालिका या नगरपालिका अर्को दोस्रो वडा गर्दै यसलाई देशका प्रत्येक इकाइमा हामीले पुर्याउन सक्यौँ भने समूह जान्छ। अनि यसमा 50% महिला समेत त्यो समूहमा हुनुपर्ने आवश्यकता छ। र त्यसमा हामीले कस्तो भने 4 लाख युवालाई हामीले गाउँमा रोक्न सक्छौँ अथवा गाउँमै व्यवसायी बनाउन सक्ने रहेछौँ। एकपटक नेपालका युवाहरूले एकपटक आफूलाई आफ्नो गाउँ, आफ्नो टोल, आफ्नो माथिल्लो बारी, तल्लो बारी, माथिल्लो डाँडो, तल्लो डाँडो, आफ्नो घरमाथि भएको चाहिँ जङ्गल, जडीबुटी, खोला, किनार के छन् ती सबै चिजलाई आर्थिक एउटा उपार्जनको हिसाबले त्यसलाई सोचौँ र प्लानिङ कमिसनको सदस्य आफ्नो गाउँका लागि एकपटक आफै बनाऊ भन्ने कुराको एउटा राष्ट्रिय अभियान पनि हो। यो कन्सेप्ट यदि साँचो अर्थमा अगाडि बढाउन सकियो र यसलाई सफल बनाउन सकियो भने मलाई लाग्छ यो 4 वर्षभित्र विदेश जाने युवाहरूको सङ्ख्या 50% घट्छ भन्ने हाम्रो विश्वास हो। सरकारले राष्ट्रिय युवा नीति 2072 पारित गरिसकेको छ र त्यसै गरी युथ भिजन 2025 बनाइसकेको छ। यी दुईटा गाइडिङ डकुमेन्टबाट हामीले युवाहरूको विकासको लागि खास गरी यङ उमेरका युवाहरूलाई राष्ट्रिय विकासको मूलधारमा ल्याउनको लागि सिप विकास तालिम, युवाहरूको प्रतिभाको खोजी, त्यसै गरी उत्कृष्ट काम गर्ने युवाहरूलाई पुरस्कृत गर्ने, राष्ट्रिय प्रतिभाको रूपमा सम्मान गर्ने जस्ता कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ र युवाहरूलाई स्वदेशमा मात्र होइन विदेशमा भएका सङ्घ संस्थाहरूसँग आबद्ध गरेर युवा एक्सचेन्ज प्रोग्रामहरू सञ्चालन गरेका छौँ। त्यसै गरी युवाको विकासको लागि विभिन्न क्षेत्रमा लुकेर बसेका प्रतिभाहरूको पहिचान गर्ने र खास गरिकन सिपमूलक प्राविधिक शिक्षालयहरू मार्फत सिप विकास गरेर उनीहरूलाई स्वदेशमै रोजगारीको अवसर सिर्जना गर्ने या स्वरोजगारीको अवसरहरू सिर्जना गर्ने, तिनीहरूलाई ब्याङ्कसँग आबद्ध गरेर क्रेडिट समेत फ्लो गरेर युवाहरूलाई स्वदेशमै रोजगारीको अवसर छन्, देशभित्रै बसेर राष्ट्र निर्माणमा युवाहरूको भूमिका चाहिँ अगाडि बढ्न सक्छ भन्ने सन्देश दिने गरी विविध खालका कार्यक्रमहरू हामीले स्थानीय स्तरसम्म लैजाने प्रयास गरेका छौँ। युवा शक्ति नै राजनैतिक, सामाजिक र आर्थिक परिवर्तनको संवाहक हो। आफ्नो देशमा कुनै अवसर नदेखेका यामपुन 5 वर्षका निम्ति विदेश गएका थिए। विदेशको भोगाइ र अनुभवले उनलाई थप ऊर्जाशील बनाएको छ। उनी पुनः आफ्नो देश फर्केका छन्। उनले आफ्नो देशमा अवसर खोजेका छन् र हाल उनी भैँसी पालनतर्फ उन्मुख भएका छन्। यो छोटो अवधिमा नै उनी यो व्यावसायिक भैँसी पालनबाट पनि सन्तुष्ट देखिन्छन्। पैसा कमाउन कोरिया पुगेका यामपुन विदेशमा 5 वर्ष बसी पुनः नेपाल फर्केका छन्।
विदेशको दुःख र भोगाइले उनलाई अझ ऊर्जाशील बनाएको छ र उनी नेपालमै फर्की अवसरको खोजी गर्दै व्यावसायिक भैँसी पालनतर्फ अग्रसर भएका छन्। दैनिक 250 देखि 300 लिटरसम्म दूध उत्पादन गर्दै आएका उनी आफ्नो व्यवसायप्रति सन्तुष्ट देखिन्छन् र अरू युवाहरूलाई पनि देशमै बसेर मेहनत र परिश्रम गर्ने सल्लाह दिन्छन्। छोटो समयमा नै याम पुनले व्यावसायिक भैँसी पालनबाट पाएको यो सफलता उनको गाउँठाउँमा पनि उदाहरणीय बन्ने गरेको छ। काम गर्ने सिलसिलामा 4 वर्ष त त्यहाँ मिहिनेत गरियो, अब धेरै दुःख गरियो। कहिले 14-15 घन्टा काम पनि गरियो दिनमा हैन, कहिले अब 7-8 घन्टा पनि गरियो। अब धेरै नै अब मिहिनेत गरियो कि वहाँ अब पैसा पनि अलिअलि कमाइयो। अनि त्यसपछि अलिअलि पैसा कमाएपछि सोच चाहिँ अब नेपालतिर अब भनौँ न एउटा आफ्नो जन्मभूमितिर भनौँ न अब केही गर्नुपर्छ भन्ने एउटा सोच चाहिँ आयो हैन त्यतिखेर। अनि त्यसपछि चाहिँ विदेशमा धेरै दुःख त धेरै गर्नुपर्छ नि विदेशमा पनि हैन? हजुर हजुर एकदम तपाईँको अब जस्तै अब विदेशमा गएर हामीले अब दिनमा अब 12 घन्टा 14 घन्टा 15 घन्टा नै काम गर्नुपर्छ हैन। अब त्यो टाइम अब हामीले नेपालमा दिन सक्यो भने त अब नेपालमै पनि आफ्नै जन्मभूमिमा पनि अब कमाउन सकिन्छ नि त पैसा त हैन, र आफ्नो फ्यामिलीसँग आफ्नो साथीभाइसँग हैन आफ्नो इष्टमित्रसँग सँगै बसेर अब पैसा त कमाउन सकिन्छ। तर मेहनत गर्न पर्यो हैन, लगनशील हुन पर्यो हैन, एउटा भिजन हुन पर्यो। छ नेपालमा पनि गर्न सकिन्छ। जस्तै यहाँले यो भैँसी फार्म खोल्नु भएको छ नि, यो चाहिँ अहिले 9 महिना भयो। के कारणले चाहिँ यो यतातिर आकर्षित हुनुभयो फेरि यहाँ फार्म हाउसतर्फ चाहिँ? यस्तो अब मेन त एउटा कुरा के हो भने अब एउटा सरकारले एउटा नयाँ नीति ल्याएको छ हैन। अब कृषकहरूलाई चाहिँ अनुदानको कुरादेखि लिएर धेरै अब आश्वासन दिनुभएको छ हैन। उहाँले त्यो भोलि गएर त्यो नीति चाहिँ नि अब लागू गर्यो भने त अब धेरै उसहरू पनि छ हैन, धेरै फाइदा छ कि किसानहरूलाई। यसको अनुभव थियो यहाँसँग यो पशुपालनको, जस्तो अहिले भैँसी पालिराख्नु भएको छ हैन, यसको अनुभव थियो? अब अनुभव त यस्तो खास म गाउँमै हुर्किया भएर हैन, अब मेरो बाउ बाजे अब भनौँ न सबैजनाले चाहिँ अब पहिल्यैदेखि अब भैँसी गाई भैँसी अब बाख्रा भेडा भयो उहाँले पालिराख्नु भएको। म त अब बच्चैदेखि उनीहरूसँग हुर्किएको हो, त्यही गाई भैँसी बाख्राहरूसँगै हुर्कियो। वनतिर कति गइयो है, उनीहरूसँग सडी भएको कारणले अब म बजारमा पछि झर्या हो र यसको बारेमा मलाई एकदम बच्चैदेखि अब दुध दोहिराखेको बानी हैन, बच्चैदेखि अब दुध दहीसँग खेलिराखेको बानी। त्यही भएर पनि अहिले सायद मलाई एउटा पछि आएर भनौँ न अहिलेको टाइममा आएर पनि हैन मान्छेहरूले कति भन्छ यार भर्खरको केटा भएर के यस्तोतिर लागेको, कतिले भने कि सक्सेस गर्न सक्छस् त्यस्तो कुराहरू पनि आयो हैन। तर किनभने अब आफूले एउटा भिजन बनाइसकेपछि आफूलाई सोच आइसकेपछि अब मैले गर्न सक्छु नै भनेर मैले यत्रो करोडको लगानी गरेको छु हैन। किनभने त्यो अब कुरामा कति लगानी गरिसक्नु भएको छ अहिले? तपाईको अब लगानी त 1 करोडको आसपास नै पुगिसक्यो है। पछिल्लो समय अलि पहिला अगाडि द्वन्द्वको कारणले युवाहरू विदेशी नै क्रम अथवा उहाँहरूको चाहिँ अलि सहर केन्द्रित हुने क्रम थियो। तर अहिले बिस्तारै त्यो गाउँतिर पनि फर्किने र गाउँमै हिजो पुर्खाहरूले गरेको पेसा व्यवसायलाई कसरी प्रविधिकरण गर्न सकिन्छ, त्यसलाई कसरी व्यावसायिक बनाउन सकिन्छ भनेर त्यस्तो धेरै मात्रामा नभए पनि यो सुरुवात चाहिँ अलिकति गाउँ फर्किने, हिजो कृषि पशुपालन जस्ता व्यवसायमा आफूले संलग्न गराउने र यही माटोबाट आफ्नो चाहिँ सपना पुरा गर्ने सपना चाहिँ युवाहरूमा पछिल्लो क्रममा चाहिँ केही वृद्धि हुन खोजेको छ। धेरै युवाहरू अहिले काम नपाइरहेको अवस्था अथवा बेरोजगार भइरहेको अवस्था पनि छ। तर हामी यस्ता कार्यक्रमहरू मार्फत हामी आफै स्वरोजगार बन्न सक्ने, आफै व्यवसायी बन्न सक्ने एउटा सुनौलो अवसर पनि हुँदो रहेछ भनेर एउटा राम्रो नमुना र एउटा उदाहरणको रूपमा यो उहाँको व्यवसायलाई लिन सकिन्छ। पशुपालन सुरु गर्न अगाडि चाहिँ अलिकति बजार पनि बुझ्नुपर्छ र घाँस खेती पनि सुरुवात गर्नुपर्छ भन्नेको छ नि, के छ यहाँको बजारको अवस्था के छ? घाँस खेती लगाउनु भएको छ कि छैन? घाँस खेती त तपाईँको मैले लगाइसकेको छु यहाँ 15 रोपनीमा लगभग होइन। घाँस खेती अझै बढी छ होला, 15 रोपनी अलि बढी नै छ। घाँस लगाइसकेको छु। अब यो बर्चिम घाँस भन्ने र यो जय घाँस लगाएको छु। अब त्यही छ। अनि पराल छ, अब 1 वर्षलाई धान छ भन्ने जस आश लागिरहेको होइन। अब दाना चोकर त हालिहाल्नुपर्छ। बजार चाहिँ लिइरहेको छ। अझै दुध नपुग भइरहेको मलाई, अझै भैँसी थप्न पर्ने छ। जस्तो यहाँले आफ्नै डेरी पनि खोल्नु भएको छ? हजुर आफ्नै डेरी छ। त्यो बजारको अब व्यवस्थापनको लागि त खासै समस्या छैन मलाई होइन। अब आफ्नै 2टा डेरी छ, त्यहीँ लगेर बेच्छु होइन। बिहानको बिहान बेलुकीको बेलुकी, कहिलेकाहीँ बेलुकीको रहन्छ, त्यसलाई दही सही बनाइन्छ, पनिर सनिर पनि बनाउँछ हामीले। अनि यो नौनी भयो। के कुराले चाहिँ तपाईँहरू जस्तो युवालाई चाहिँ यो आफ्नै देशमै बसेर यसरी व्यवसाय गर्नलाई चाहिँ प्रेरणा मिल्छ जस्तो लाग्छ यहाँलाई चाहिँ? किन जान्छन्, किन विदेशिन्छन् युवाहरू जस्तो लाग्छ?
खास विदेशिनीको मेन कारण त मलाई के लाग्छ भने अब नेपालमा अब प्राय जसो अब हाम्रै म्याग्दीतिरको होला जस्तो लाग्छ मलाई धेरै जसो विदेश जानेहरू मध्ये पनि किनभने अब पहिला हाम्रो बाबाहरू प्राय जसो अब आर्मी नै हुनुहुन्छ कि अब इन्डियन आर्मी ब्रिटिस आर्मी हुनुहुन्छ उहाँहरूको सोच अलिकति फरक टाइपको हुन्छ हाम्रोभन्दा अब यहाँ व्यवसाय गर्ने उस नै हुन्न कि उनीहरूको माइन्डमा अब कसरी के गर्ने भन्ने सोचाइ नै हुन्न उहाँहरूको प्रायः जसो जति पनि हुन्छ उहाँहरूको के भन्नुहुन्छ भने विदेश जानुपर्छ अथवा लाउरे हुनुपर्छ पैसा कमाउनुपर्छ भन्ने सोच हुन्छ त्यो बाहेक अब यहीँ नेपालमै बसेर केही व्यवसाय गर्नुपर्छ भन्ने सोचाइ सायद अब 100मा अब 2-4 जनाको होला नभए प्रायः अब फर्स्ट कुरा त अब आमा बाबाको नै हुन्छ विदेश जानुपर्छ पैसा कमाउनुपर्छ भन्ने कुरा हैन त्यो कारणले पनि अलिकति प्रेसर भएर नि जान्छन् यहाँको केसमा चाहिँ त्यो भयो हैन तर नेपालकै परिप्रेक्ष्यमा हेर्ने हो भने त पैसा कमाउन बेरोजगार भएर हैन एउटा भनौं न आर्थिक अवस्था अलिकति राम्रो नभएर पनि विदेशीनीहरू छन् नि त हैन त्यस्तो त 100% अब आर्थिक स्थिति मेन कुरा त त्यही हो आर्थिक स्थिति कमजोर भएपछि अब नेपालमा उपाय छैन उहाँहरुको है अब काम गरे त छ न त तर अब भएर पनि कतिपयले अब नेपालमा काम गर्न खोज्दैनन् अब विदेश भनेको के हो त विदेशमा गएपछि त्यसै आउँछ जस्तो सोच हुन्छ कतिपयको हैन त्यो कुरा त उतै गएपछि भोग्ने कुरा हो हैन पैसा भनेपछि यहाँको विचारमा चाहिँ नेपालमा पनि अवसरहरू धेरै छन् हैन नेपालमा पनि छ अवसर किनभने तपाईको अब जग्गा जमिन यत्रो टन्नै छ यस्तो जग्गाहरू छ हैन त्यसलाई सदुपयोग गर्नु पर्यो मान्छेहरूले अब यो कुरा कस्तो छ भने अब यहाँ अब जति पनि अब पशुपालन अब कृषि सेक्टरमा अब जति पनि लागेर त्यो अब बजार व्यवस्थापन कस्तो भने सरकारले पनि हेरिदिनु पर्यो अब छ न त त्यो जग्गाहरू अब त्यही लहर अब 1000 2000 4000 5000 अब बाख्रा पालन गरे पनि हुन्छ त्यत्रो ठुलो जग्गा छ कि त्यहाँ के हैन एरिया बाँधेर तर त्यो उत्पादन भएको कुरा भोलि गएर उहाँहरूले बजार पाएन भने अलिकति गाह्रो हुन्छ हैन यो कुरालाई अब सरकारले ध्यान दिनु पर्यो विदेशबाट फर्केको युवाले भनिराख्नु भएको छ यहाँ अवसर छ भनेर छ त्यही हो अब धेरै उत्पादन गरेर त्यसलाई बजार अब नपाउँदा अलिकति गाह्रो हुन्छ कि भन्ने कुरा हो त्यो बाइचान्स भएन भने पनि त्यो कुरालाई चाहिँ अब सरकारले अब कसरी व्यवस्थापन गर्ने त्यो कुरा चाहिँ हेरिदिनु पर्यो उहाँहरूले अब मेन त अब साथीहरूलाई के भन्न चाहन्छु नि उहाँहरूलाई अब विशेष गरी अब हैन नेपालमै छ टाइम दिनु पर्यो आफूले हैन अब अल्छी नभइकन केही न केही अब व्यवसाय नभए अरूको काम गरेर भए पनि अब त्यतिकै फेरि नबस्नुहोस् हैन दिनमा 4-5 घण्टा 3-4 घण्टा अब जति सक्दो काम गर्नुहोस् कि अब यहाँ कस्तो छ नि अब यहाँको युवाहरू एउटा के भन्ने अब कामै छैन कि तपाईको कस्तो छ भने अहिले पोखरामा हेर्नुहोस् काठमाडौँमा हेर्नुहोस् एकजना विदेश गयो भने उहाँको आधारमा 5-6 जना चाहिँ अब ले चाहिँ हातमुख जोडिराखन् कि 4-5 जना 5-6 जना त्यतिकै बसिराखन् भनौँ न एउटा हिसाबले मान्छेहरू त्यतिकै फ्री छन् उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु केही न केही एउटा भिजन बनाउनुहोस् केही न केही एउटा सोच बनाउनुहोस् यो कार्यक्रममा हामी युवाहरूको आवाज बोल्दछौँ उनीहरूको परिश्रम मेहनत र लगनशीलतालाई हामी मूर्त रूप दिने प्रयास गर्नेछौँ अवसरहरू खोज्दछौँ सम्भावनाहरू रोज्दछौँ र चुनौतीहरूलाई सामना गर्ने अटुट गर्दछौँ दर्शकबिन विकास र समृद्धिका लागि यो कार्यक्रम सदैव युवाहरूको साथ रहनेछ यति भन्दै हाम्रो यस कार्यक्रम हेरिदिनु भयो यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद आजको यस श्रृङ्खलाबाट म आज्ञा चाहन्छु नमस्ते